तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको नेपाल यो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स सब्जेक्ट पढिरहेका थियौं र यसमा हामी यो ट्रिग्नोमेट्री भन्ने च्याप्टर का क्वेशन्सहरु सल्भ गर्दै थियौं। हामीले एक्सरसाइज 4A का सबै प्रब्लम्सहरु सल्भ गरिसकेका छौं, 9 को ABC सम्म सबै। अब आज चाहिँ हामी एक्सरसाइज 4B गर्न गइरहेका छौं। यसमा चाहिँ बेसिकली यो एक्सरसाइज चाहिँ धेरै जसो यो एंगल जुन हुन्छ sin 2a cos 2a tan 2a यस्ता एंगलहरुमा बेस भएर यो एक्सरसाइज बनेको छ र यसमा प्रुफ पनि छन्, धेरै प्रुफहरु छन्। यो लगभग यो एक्सरसाइजमा टोटल गर्ने हो भने हाम्रो 50 वटा जति क्वेशन होला सायद। र तपाईहरुले चाहिँ यो क्वेशनहरु प्र्याक्टिस गर्नुस् है ल। अब 4 को यो एक्सरसाइज 4B को म फर्स्ट नम्बरबाट सुरु गर्दै छु, 1 को A बाट। यहाँ अब के दिएको छ भन्दाखेरि if sin A equals 3/5 find the value of sin 2A cos 2A and tan 2A। ल अब हेर यो क्वेशनमा जुन हामीलाई भ्यालु सोधेको छ sin 2a cos 2a tan 2a इधरको फर्मुला के हो त यो थाहा पाउनु पर्यो तिमीहरुले सुरुमा। अब फर्मुलै आएन भने यो प्रब्लम सल्भ त हुँदैन है। सो अब फर्मुला के हो हामी हेरौँ है त। sin 2a को फर्मुला हो 2 sin a into cos a। भनेपछि sin 2a निकाल्नलाई हामीलाई के चाहिने रहेछ? एउटा sin a चाहिने रहेछ, अर्को cos a चाहिने रहेछ। हामीलाई क्वेशनमा त sin a मात्रै दिएको छ, cos a दिएको छैन। सो हामीले cos a सुरुमा निकाल्नु पर्ने हुन्छ अनि मात्रै sin 2a को भ्यालु निक्लिन्छ। ठीक छ, cos a कसरी निकाल्ने भन्ने कुरा हामी पछाडी हेरौं। पहिला यो sin 2a को मैले फर्मुला लेखे, अब cos 2a को लेख्छु है। cos 2a को तीनवटा फर्मुला छ। एउटा cos स्क्वायर a minus sin स्क्वायर a, अर्को 2 cos स्क्वायर a minus 1, अर्को 1 minus 2 sin स्क्वायर a। भनेपछि यदि यो फर्मुला यदि हामीले हाल्ने हो भने cos 2a निकाल्न यो फर्मुला हाल्ने हो भने हामीलाई cos a र sin a दुईटैको भ्यालु चाहिन्छ। यदि होइन म सेकेन्ड फर्मुला युज गर्छु भन्दा पनि पाइयो। सेकेन्ड फर्मुलामा 2 cos स्क्वायर a minus 1 छ भनेपछि यसमा यदि हामीलाई cos a को भ्यालु थाहा भयो भने cos 2a को भ्यालु थाहा हुने रहेछ। सिमिलरली यो जुन थर्ड फर्मुला छ 1 minus 2 sin स्क्वायर a, यसमा sin a को भ्यालु थाहा भयो भने cos 2a को भ्यालु थाहा हुने रहेछ हैन। 1 minus 2 sin स्क्वायर a छ भनेपछि हामीले थर्ड फर्मुला युज गर्यो भने cos 2a को भ्यालु निकाल्न सक्छौं है। तर यसमा हामीले cos a को भ्यालु पनि निकाल्नु पर्ने हुन्छ किनकि sin 2a मा त cos a चाहिन्छ, त्यही भएर cos a को भ्यालु पनि निकाल्नु पर्छ है त। त्यस्तै अब लास्ट छ यहाँ हेर्नुस् tan 2a। tan 2a को फर्मुला के हो त? त्यो त थाहा हुनु पर्छ हामीलाई हो। ल tan 2a को फर्मुला हो 2 tan a by 1 minus tan स्क्वायर a minus tan स्क्वायर a। ल भनेपछि हामीलाई tan a को भ्यालु थाहा हुनु पर्यो। tan 2a को भ्यालु निकाल्नलाई tan a को भ्यालु कति हुन्छ यो tan a को भ्यालु थाहा भएपछि मात्रै tan a र tan स्क्वायर a को भ्यालु थाहा भयो भने मात्रै हामी tan 2a को भ्यालु निकाल्न सक्छौं। सो tan a भनेको के हो त? tan a भनेको त सिम्पली हामीलाई थाहा छ sin a by cos a हो कि हैन। भनेपछि यदि cos a को भ्यालु निक्लियो भने हाम्रो tan a को भ्यालु पनि आउँछ हो। tan a को भ्यालु आइसकेपछि tan 2a को भ्यालु पनि हामीले निकाल्न सक्छौं। ल त्यसोभए अब हामी निकालौं न त। के निकालौं? हामीलाई के चाहिन्छ? हामीलाई एउटा cos a चाहिन्छ, cos a को भ्यालु निकालौं, अर्को tan a को भ्यालु चाहिन्छ, tan a को भ्यालु पनि निकालौं है त। ल मैले साइडमा एउटा यसरी लाइन तानेर अब म cos a को भ्यालु निकाल्न गइरहेको छु। अब cos a को फर्मुला के हो त भन्दा हेर्नुस् हामीलाई क्वेशनमा के दिएको छ? sin a को भ्यालु दिएको छ 3/5। भनेपछि cos a को फर्मुला के हुन्छ ल भन त तिमीहरु मलाई? √1 minus sin स्क्वायर a। अब कहाँबाट आयो त यो फर्मुला भन्छ यहाँबाट हेर। हामीलाई के थाहा छ? sin स्क्वायर a plus cos स्क्वायर a भनेको 1 हुन्छ हो। यहाँबाट यदि cos a को तिमीहरुले भ्यालु निकाल्छौ भने √1 minus sin स्क्वायर a आउँछ है। यहाँबाट यो फर्मुला आको हो, त्यही भएर cos a को के हुँदै रहेछ फर्मुला? √1 minus sin स्क्वायर a। ल अब sin a को भ्यालु हालौं।
हाम्रो cos a को भ्यालु आइहाल्छ है रुट अन्डर 1 माइनस sin a भनेको 3/5 छ भनेपछि यहाँ 3/5 को स्क्वायर हुने भयो यो भनेको रुट अन्डर 1 माइनस 3 को स्क्वायर 9/5 को स्क्वायर 25 रुट अन्डर एलसीएम छ 25 माइनस 9 यो भनेको 16/25 भयो भनेपछि 16 कतिको स्क्वायर हो 4 को स्क्वायर हो 25 5 को स्क्वायर हो त्यही भएर यसको भ्यालु कति आउने रहेछ 4/5 आउने रहेछ मैले डाइरेक्टली लेखेँ है त cos a को भ्यालु 4/5 आउने रहेछ भनेपछि cos a को भ्यालु 4/5 आयो भने tan a को भ्यालु के आउँछ त tan a को भ्यालु हेर्नुस् sin a by cos a हो sin a को भ्यालु छ 3/5 डिवाइडेड बाइ cos a को भ्यालु छ 4/5 भनेपछि यो 5 र यो 5 त क्यान्सल भयो कति आयो 3/4 आयो tan a को भ्यालु ल अब हामी निकालौं त ट्याङ्की ट्याङ्क हामीले सोधेको देयरफोर sin 2a को भ्यालु निकाल्न सोधेको छ यसको फर्मुला सिम्पल 2 sin a into cos a which equals to 2 into sin a को भ्यालु कति छ अरे 3/5 दिएको छ into cos a को भ्यालु कति छ 4/5 दिएको छ भनेपछि कति हुन्छ माथिको मल्टिप्लाई गरौँ 2 3 जा 6 6 4 जा कति हुन्छ 24 डिवाइडेड बाइ 25 ल हेर sin 2a को भ्यालु 24/25 आउने रहेछ यो आन्सर भयो त्यस्तै cos 2a को अब cos 2a मा त तिमीहरुले जुनसुकै फर्मुला हाले पनि भयो तीनटा फर्मुला छ किनकि हामीले sin cos a सबैको भ्यालु निकालिसकेको छौं ल मैले चाहिँ यही 1 - 2 sin स्क्वायर a नै हाले भनेपछि 1 - 2 into sin स्क्वायर a भनेको 3/5 sin a भनेको 3/5 दिएको छ 3/5 को स्क्वायर कति हुन्छ त 1 - 2 into 3 को स्क्वायर कति हो 9/5 को स्क्वायर कति हो 25 त्यसो भए कति भयो त यसमा 25 आयो एलसीएम 25 - 9 2 जा 18 भनेको 25 मा हामीले 18 घटाउने भने कति हुन्छ 7 हो 7 हुन्छ 7/25 हो यो चाहिँ cos 2a को भ्यालु आयो 7/25 अनि लास्टमा हामीलाई tan 2a को भ्यालु पनि सोधेको छ त्यसो भए म tan 2a को भ्यालु पनि निकाल्छु tan 2a भनेको 2 tan a by 1 minus tan square a ल हामीले अघि tan a को भ्यालु निकालिसकेको छौं 3/4 आएको छ यहाँ हो त्यही भएर म अब tan a को भ्यालु 3/4 हाल्दै छु है त 2 into 3/4 डिवाइडेड बाइ 1 minus 3/4 को के हुन्छ स्क्वायर हुन्छ किनकि tan स्क्वायर a छ ल अब यो 2 ले यो 4 लाई 2 टाइम्स जान्छ हैन 2 2 जा 4 हुन्छ भनेपछि माथि कति भयो माथि 3/2 भयो मुनि कति भयो 1 minus 3 को स्क्वायर हुन्छ 9/4 को स्क्वायर हुन्छ 16 माथि 3/2 एज युजुअल डिवाइडेड बाइ मुनि आयो 16 एलसीएम भनेपछि 16 minus 9 ल अब डाइरेक्ट रेसिप्रोकल गरौँ 3/2 छ डिवाइड साइन मल्टिप्लाईमा चेन्ज हो भने मुनिको जुन यो डिनोमिनेटर छ 16 - 9/16 यो डिनोमिनेटर के हुन्छ रेसिप्रोकल हुन्छ भनेको 16 डिवाइडेड बाइ 16 - 9 हुन्छ ल 3/2 into 16 डिवाइडेड बाइ 16 - 9 भनेको कति हो 7 हो 7 ल 2 8 जा 16 हैन भनेपछि 8 3 जा 24/7 आउने रहेछ यसको आन्सर है हामीले यहाँ sin 2a cos 2a र tan 2a तीनटैको भ्यालु हामीले निकालिसकेको छौं है अब म 1 को c मा गइरहेको छु है यो अब बुझ्यो भने 1 को c मा जाउँ यहाँ के भनेको छ find sin 2a cos 2a and tan 2a when tan a equals 3/4 ल हामीलाई यहाँ tan a को भ्यालु दिएको छ 3/4 हामीलाई के निकाल्नु भनेको छ sin 2a cos 2a र tan 2a निकाल्नु भनेको छ हो ल त्यसो भए अब हामीलाई हेर है कसरी सजिलो बनाएर गर्ने त अब मलाई तिमीहरुले भन्नु पर्यो है फर्मुला तिमीहरुलाई याद हुनुपर्छ sin 2a को फर्मुला के हुन्छ भन ल 2 sin a into cos a तर यहाँ हामीलाई tan a दिएको छ 2 sin a into cos a लगायो
अब कसरी गर्ने त यसलाई? यो त tan छ भनेपछि यो फर्मुला लगाएर यसमा हुँदैन हो, यो फर्मुला लगाएर यसमा हुँदैन। त्यसो भए हामीलाई sin 2a को अर्को पनि फर्मुला छ, त्यो फर्मुला हामीलाई थाहा हुनुपर्छ। sin 2a को फर्मुला tan a को टर्ममा छ है। के फर्मुला छ? 2 tan a by 1 plus tan square a हो, यो sin 2a को फर्मुला हो। ठीक छ, 2 tan a by 1 plus tan square a। अब हेर त यो फर्मुलामा tan a को भ्यालु 3/4 हाल्यो भने आयो कि आएन sin 2a को भ्यालु? हो, त्यही भएर फर्मुला चाहिँ याद गर भनेको है। फर्मुला याद गरेनौ भने गाह्रो छ है। ल अब यो त तिमीले निकाल्न सकिहाल्छौ, tan a को भ्यालु हालेर आफै निकाल्नुस् है। त्यस्तै cos 2a को के हो फर्मुला? ल भन। cos 2a को तिमीलाई तीनटा फर्मुला थाहा छ हैन? cos square a minus sin square a, cos square 2 cos square a minus 1 minus 2 sin square a। हो, तर त्यो तिनले फर्मुला लाएर हुँदैन। त्यसलाई पनि tan को फर्मुला लाग्नु पर्छ। यहाँ पनि tan अब के हो त cos 2a को फर्मुला tan को टर्ममा भन्दाखेरि 1 minus tan square a by 1 plus tan square a हो। अब यहाँ तिमीले tan a को भ्यालु 3/4 हाल्यो भने cos 2a को भ्यालु तिमीले निकाल्न सक्छौ। यो तिमीलाई मैले छोड्दिए। त्यस्तै अब tan 2a को फर्मुला के हो? ल यो भन, यो त याद होला नि। यस सर, 2 tan a upon 1 minus tan square a। ओ 2 tan a upon 1 minus tan square a हो, यो फर्मुला हो। अब यहाँ tan a को भ्यालु तिमीले 3/4 हाल्यो भने tan 2a को भ्यालु मजाले निकाल्न सक्छौ है त। ठीक छ? यस सर। अब त्यसो भए हामी अर्को प्रब्लममा जाउँ। यो तिमीले सल्भ गर्न सक्छौ है 1 को c। अब 1 को d र e उस्तै उस्तै छ, म 1 को e मै गए ल। Find the values of sin 3 alpha and cos 3 alpha if cos alpha equals √3/2। ल हेर, हामीलाई यहाँ क्वेसनमा cos अल्फा को भ्यालु दिएको छ अनि हामीले निकाल्नु पर्ने के छ? sin 3 अल्फा को भ्यालु र cos 3 अल्फा को भ्यालु। ठीक छ? त्यसो भए तिमीलाई फर्मुला थाहा हुनु पर्यो। sin 3 अल्फा को फर्मुला के हो, cos 3 अल्फा को फर्मुला के हो? ल मैले यहाँ फर्मुला दिन्छु है त। sin 3 अल्फा फर्मुला के हो ल भन, याद छ भने? 3 sin alpha minus 4 sin cube, 4 sin cube alpha। 4 sin cube alpha भनेपछि हेर, sin 3 अल्फा को भ्यालु निकाल्नको लागि हामीलाई त sin अल्फा को भ्यालु चाहिने रहेछ। यहाँ sin अल्फा छ, यहाँ sin cube अल्फा छ भनेपछि sin अल्फा को भ्यालु चाहिने रहेछ। तर हामीलाई क्वेसनमा त cos अल्फा को भ्यालु मात्रै दिएको छ भनेपछि हामीले सुरुमा sin अल्फा को भ्यालु निकाल्नु पर्ने हुन्छ अनि त्यसपछि मात्रै sin 3 अल्फा को भ्यालु निक्लिन्छ। त्यसो भए निकालिहालौँ त sin 3 अल्फा को भ्यालु के हुन्छ त? सरी, sin अल्फा को भ्यालु के हुन्छ भन, के हुन्छ? 1 minus root under 1 minus cos square alpha। ओ गुड। अब यहाँ भ्यालु हाल्ने 1 minus cos स्क्वायर अल्फा भनेको √3/2 को स्क्वायर भयो। सो 1 minus √3 को स्क्वायर 3/2 को स्क्वायर 4 भयो। सो अब यहाँ एलसीएम आउँछ 4, एलसीएम आयो 4 minus 3 रूट अन्डर। त्यसो भए रूट अन्डर 1/4 भयो। ल रूट अन्डर 1/4 भनेको कति हो? 1/2 को स्क्वायर हो 1/4 भनेको। त्यसो भए स्क्वायर रुट क्यान्सल भयो, 1/2 बाहिर आयो। हेर त ल, sin अल्फा को भ्यालु 1/2 रहेछ भनेपछि मैले यो फर्मुलामा यहाँ sin अल्फा को भ्यालु हाले 1/2 माइनस 4 इन्टु 1/2 को के भयो यहाँ क्यूब। ल 3/2 माइनस 4 इन्टु
1 को क्युब 1/2 को क्युब कति हुन्छ 8 2 2 जा 4 4 2 जा 8 हुन्छ है ल त्यसो भए अब 4 ले काट्यो भने 4 1 जा 4 4 2 जा 8 हुन्छ यहाँ 3/2 माइनस अब 1/2 भयो 2 एलसीएम आयो 3 - 1 भयो यो भनेको 2/2 कति आयो भ्यालु 1 आयो है sin 3 अल्फाको भ्यालु चाहिँ 1 आउने रहेछ यो हाम्रो एन्सर भयो त्यस्तै अब cos 3 अल्फाको भ्यालु निकाल्नु पर्ने छ क्वेशनमा सोधेको छ cos 3 अल्फा भन्छ cos 3 अल्फाको पनि फर्मुला थाहा हुनु पर्यो के हो cos 3 अल्फाको फर्मुला भन त cos स्क्वायर अल्फा माइनस sin स्क्वायर अल्फा त्यो त cos 2 अल्फाको फर्मुला हो cos 3 अल्फाको फर्मुला चाहियो यसको फर्मुला 4 cos क्यूब अल्फा माइनस 3 cos अल्फा 3 cos अल्फा ल अब हामीलाई क्वेशनमा त cos अल्फाको भ्यालु त दिएकै छ सो cos अल्फाको भ्यालु हालौँ है त cos अल्फा कति दिएको छ √3/2 दिएको छ ल √3/2 को यहाँ हेर क्युब भयो -3 इन्टु √3/2 ल 4 इन्टु √3 को क्युब कति हुन्छ भन मलाई √3 को क्युब कति हुन्छ थाहा छ यस सर 3 हुन्छ सर रूट त कति 3 सर यहाँ हेर ल √3 को क्युब भनेको के हो √3 इन्टु √3 इन्टु √3 हो यो भनेको हेर दुईटा √3 मल्टिप्लाई भएर 3 भयो अनि एउटा √3 जस्ताको तस्तै 3 हुने रहेछ यस सर 3 त्यही भएर 3 अब यस्तो सिम्पल कुरामा मिस्टेक गर्नु हुँदैन है √3 को क्युबमा अब 3 लेख्यो भने गयो याद गर अब मुनि छ 2 को क्युब कति हो 2 को क्युब हो 8 2 2 जा 4 4 2 जा 8 माइनस यहाँ पनि 3 √3 यहाँ 2 छ ल मैले मुनिको मेटाएँ अब यहाँ यो 4 ले 8 लाई कति टाइम्स डिभाइड जान्छ हेरौँ 4 2 जा 8 हुन्छ भनेपछि 3 √3/2 माइनस 3 √3/2 हेर त यो कति हुन्छ 1 - 1 कति हुन्छ 0 हुन्छ नि त्यस्तै 3 √3/2 माइनस 3 √3/2 क्यान्सल भयो क्यान्सल भएर कति भयो 0 भयो यो cos 3 अल्फाको भ्यालु 0 आएछ यो भयो एन्सर अब यहाँ हेर है अब तिमीहरुलाई यो sin 3 अल्फा cos 3 अल्फाको फर्मुला मानिलियौ बिर्स्यौ तिमीहरुलाई याद आएन पढेको थियो तर बिर्स्यो तर कहिलेकाहीँ क्वेशनमा के भनेर सोधिन्छ भने यसरी पनि सोध्छ यहाँ हेर प्रुभ दैट के प्रुभ गर्नुपर्ने छ sin 3 अल्फाको भ्यालु ल प्रुभ गर कि कति हुन्छ अरे 3 sin अल्फा 3 sin a minus 4 sin क्यूब a ल यो हामीले अब प्रुभ गर्नुपर्ने छ अब कसरी गर्ने प्रुभ यो थाहा हुनु पर्यो ल अब हेर यसलाई कसरी गर्ने त भन्दाखेरि यसलाई जसमा छ sin 3a सो यसलाई मैले लेख्न सक्छु sin 2a plus a हो सो अब मैले sin a plus b को फर्मुला हाल्न पाउने भए हैन sin a plus b को फर्मुला हालौं sin a भनेको a को ठाउँमा यहाँ 2a छ है sin a into cos b plus cos a into sin b ल यो फर्मुला मैले हाले त्यसो भए अब sin 2a भनेको फर्मुला फेरि हालौं sin 2a को फर्मुला के हुन्छ 2 sin a into cos a त्यस्तै यो cos a छदैछ यहाँ मैले यो cos a पनि लेखे प्लस अब cos 2a को फर्मुला के हो भन्दा तीनटा फर्मुला छ अब कुन फर्मुला युज गर्ने भन्दाखेरि sin को फर्मुला युज गर्ने किनकि हामीलाई के गर्नु छ हेर त के प्रुभ गर्नुपर्ने छ यहाँ sin मा कन्भर्ट गर्नुपर्ने छ नि त RHS मा त्यही भएर sin मा लग्ने यहाँ भएभरको सबै टर्मलाई हामीले sin मा लग्नु पर्छ किनकि हाम्रो त प्रुभ गर्ने नै एउटा 3 sin a छ एउटा 4 sin क्यूब छ भने चाहिँ सबैतिर sin मा लग्ने हो है सो cos 2 अल्फा को फर्मुला मैले हाले 1 minus 2 sin स्क्वायर हो यो वाला फर्मुला हाल्नु पर्यो इन्टु sin a is equals to 2 sin a into cos स्क्वायर a प्लस अब मल्टिप्लाई गरौँ यो sin a ले यो 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ sin a नै हुन्छ अनि फेरि sin a ले यो 2 sin स्क्वायर a लाई मल्टिप्लाई गर्दा कति हुन्छ प्लस माइनस 2 sin क्यूब a भयो
आउँदैछ है आउँदैछ 2 sin क्युबे चाहिँ आयो है यहाँ 4 sin क्युबे चाहिँ आउँदैछ है बिस्तारै बिस्तारै आउँछ हतारिनु हुँदैन 2 sin a मैले के भन्दै थिएँ भयो भरको सबै कुरालाई sin a मा लग्ने अब यहाँ cos स्क्वायर छ भन्छ यसलाई पनि sin मा लगौं के हुन्छ cos स्क्वायर को sin a मा लग्दाखेरि भन त 1 minus sin square a सर 1 minus 1 minus sin स्क्वायर a हुन्छ है ल प्लस sin a minus 2 sin cube a ल मल्टिप्लाई गर अब 2 sin a ले 1 लाई मल्टिप्लाई गर्दा 2 sin a minus 2 sin a ले sin स्क्वायर a लाई मल्टिप्लाई गर्दा 2 sin cube a प्लस यहाँ sin a छदैछ minus 2 sin cube a छदैछ ल अब हेर त आयो नि फर्मुला यहाँ 2 sin a र 2 यो sin a जोडा कति हुन्छ 3 sin a हुन्छ 3 sin a भयो minus 2 sin cube a यहाँ पनि minus 2 sin cube a minus 2 कति हुन्छ minus 4 हुन्छ हो त्यही भएर यहाँ minus 4 sin cube a ई प्रुफ भयो कि भएन फर्मुला आयो कि आएन आयो सर यसरी हामीले यो प्रुफ गर्न सक्छौं अथवा यसरी हामीले फर्मुला निकाल्न सक्छौं है त कहिलेकाहीँ यही क्वेशनमा पनि सोध्छ र कहिलेकाहीँ तिमीले फर्मुला बिर्स्यौ भने पनि यो तरिकाले डिराइभ गर्दा हुन्छ तर यो अब डिराइभ गर्नु पर्यो भने अलि टाइम त लाग्छ हैन टाइम लाग्छ टाइम नपुग्न सक्छ तिमीहरुलाई फेरि एक्जाम गरेर त्यही भएर सकेसम्म त्यही भएर फर्मुलाहरु चाहिँ याद गरेर जानु भन्छन् क्या याद गरेपछि अलि सजिलो हुन्छ ल जति धेरै क्वेशन प्र्याक्टिस गर्यो त्यति धेरै याद पनि हुन्छ याद गर्ने टेक्निकहरु त मैले अलि सिकाइसकेको छु तर राम्रो टेक्निक भनेको चाहिँ धेरै भन्दा धेरै क्वेशन गर्ने अनि मात्रै याद हुन्छ है राम्रो तरिकाले अब त्यस्तो भए cos 3a को पनि तिमीहरुले निकाल्न सक्छौ है यसरी नै cos 3a लाई पनि cos 2a + a गर्नु cos a + b को फर्मुला हाल्नु ठ्याक्क प्रुफ हुन्छ है सबै cos तिर लाग्नु अनि आउँछ त्यसको फर्मुला ल अब 1 को मैले d नम्बर गरे e नम्बर गरे 1 को f पनि हेरौँ ल 1 को f को म तिमीहरुलाई हिन्ट दिन्छु find the value of tan 3a when tan a भनेको 1/2 छ ल अब tan 3a को भ्यालु निकाल्नु पर्ने छ हेर है हामीसँग sin 3a को फर्मुला छ cos 3a को फर्मुला छ तर tan 3a को फर्मुला त छैन सो अब हामीले कसरी निकाल्ने त tan 3a को भ्यालु भन त केही छ आइडिया अब यसमा मेन फन्डा के हो भन्दाखेरि यो tan 3a मैले लेख्दै छु tan 3a बाट tan a को भ्यालु निकाल्नु सरी tan a को भ्यालु दिएको छ tan 3a को भ्यालु निकाल्नु पर्ने छ ल हेरौँ है त tan 3a लाई मैले tan 2a + a लेख्न सक्छु भने tan a + b को अब म फर्मुला लाउँछु के हो फर्मुला tan a + tan b by 1 minus tan a into tan b sorry tan b भनेको यहाँ tan a नै छ है ल अब फेरि हेर अब यहाँ tan 2a को फर्मुला तिमीलाई थाहा छ नि कि थाहा छैन थाहा छ सर के हो भन tan 2a को फर्मुला 2 tan a by 1 minus tan square a हो अब यो फर्मुला यहाँ युज गर्ने हो यो ठ्याक्कै यही फर्मुला युज गर्नु पर्यो 2 tan a by 1 minus tan square a plus tan a divided by 1 minus 2 tan a by 1 minus tan square a into tan a अब तिमीलाई फर्मुला निकाल्न मन छ भने यसलाई सल्भ गर्दै जाओ आफै फर्मुला निक्लिन्छ होइन डाइरेक्ट भ्यालु निकाल्छु भने यहाँ हेर tan a को भ्यालु दिएको छ 1/2 अब यहाँ सबैमा tan a को ठाउँमा 1/2 राख्यो भने यसको यो tan 3a को भ्यालु निक्लिन्छ है त यो तिमीलाई मैले छोड्दिए आफै निकाल्नलाई अब फर्मुला निकाल्छौ भने चाहिँ डाइरेक्टली अब फर्मुला निकाल्दा म सिकाउँदै छु केही होइन यसलाई सल्भ गर्ने हो माथि एलसीएम लिने 1 minus tan square एलसीएम आउँछ 2 tan a तिमीले यहाँबाट डाइरेक्टली सल्भ गर्न सक्छौ है यसलाई डाइरेक्टली tan a को भ्यालु चाहिँ
कति दिएको छ क्वेसनमा 1/2 राख अनि यहाँबाट यसको भ्यालु यो सल्भ हुन्छ। यो मुनि गरेको मैले गरेको गरिराख्नु पर्दैन, अथवा फर्मुला निकाल्ने हो भने चाहिँ मुनिको गर्दा हुन्छ है। ल अब यहाँ के हुन्छ प्लस tan a into 1 minus tan square a हुन्छ डिभाइडेड बाई मुनि पनि एलसीएम आउँछ 1 minus tan square a नै एलसीएम आउँछ भनेपछि यहाँ के हुन्छ 1 minus tan square a माइनस अब यो 2 tan a र यो tan a मल्टिप्लाई गर्दा कति हुन्छ 2 tan square a हुन्छ, त्यही भएर 2 tan square a। ल 1 minus tan square a 1 minus tan square a क्यान्सल भयो। माथि अब के हुन्छ हेरौँ 2 tan a प्लस ब्राकेट खोलौँ अब tan a माइनस tan क्यूब a डिवाइडेड बाई 1 minus tan square a माइनस tan square a माइनस 2 tan square a कति हुन्छ माइनस 3 tan square a हुन्छ। ल भने यसको के आयो हेर त यहाँ 2 tan a र tan a जोड्दा कति हुन्छ 3 tan a हुन्छ 3 tan a माइनस tan क्यूब a बाई 1 माइनस 3 tan square a हो। यो चाहिँ tan 3a को फर्मुला रहेछ। अब घोक्छौ भने पनि घोका, तर किन घोक्नु होइन, यो धेरै युज हुँदैन, याद राख्नु पर्दैन, तर कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ सिकाएँ। यसरी हामीले फर्मुला निकाल्न सक्छौँ। कहिलेकाहीँ यही प्रुभ गर्न पनि सोध्छ तिमीहरूलाई कि tan 3a को भ्यालु चाहिँ 3 tan a माइनस tan क्यूब a बाई 1 माइनस 3 tan square a हो भनेर प्रुभ गर भन्छ, त्यतिखेर तिमीहरूले प्रुभ गर्न सक्छौ है। अब यहाँ आइसकेपछि बल्ल यहाँबाट भ्यालु हाल्दा पनि हुन्छ है। यत्रो निकालिसकेर अब tan a को भ्यालु 1/2 हालेर गर्छु भन्दा पनि पाइयो, एउटै एन्सर आउँछ 3 into 1/2 minus 1/2 को क्यूब बाई 1 minus 3 into 1/2 को स्क्वायर। ल यसरी भ्यालु हालेर तिमीहरूले यो आफै सल्भ गर्नु अनि यसको एन्सर निकाल्नु है। यो मैले तिमीहरूलाई छोडिदिएँ, तिमीहरूलाई मैले धेरै छोडिदिइरहेको छु है। आफै प्रब्लमहरू सल्भ गरेर तिमीहरूको अलिकति प्रब्लम सल्भिङ टेक्निक बढ्छ भनेर मैले यस्तो गरिरहेको है। ल अब यो 1 नम्बरको प्रब्लमहरू हाम्रो सबै तिमीहरूले गर्न सक्छौ। मैले 1 नम्बरको अब अरू बाँकी सबै प्रब्लमहरू तिमीहरूलाई छोडिदिएँ, तिमीहरूले आफै गर्नुपर्ने हुन्छ तिमीहरूको प्र्याक्टिसको लागि। अब म 2 नम्बर जाँदैछु हेर्नु के भनेको छ युजिङ फर्मुला अफ sin 2a cos 2a and tan 2a establish the following relation भनेर भनेको छ है। अब यो 2 नम्बरको क्वेशनमा जति क्वेशन्सहरु दिएको छ यहाँ जी नम्बरसम्म दिएको छ sin 2a को फर्मुला cos 2a को फर्मुला र tan 2a को फर्मुला। यो तीनटा फर्मुला हालेर हामीलाई दिएको क्वेशनहरुको जुन यहाँ दुई दिएको रिलेसनहरु छ त्यो हामीलाई इस्टाब्लिश गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। जस्तो कि हामीलाई यहाँ अब ए नम्बरमा दिएको छ cos a को भ्यालु चाहिँ प्लस माइनस रुट अन्डर 1 प्लस cos 2a बाई 2 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यो रिलेसन हामीले पत्ता लगाउनु पर्ने छ हो। त्यसो भए अब मैले अब यहाँ के गर्नु पर्यो हेर है, यहाँ cos a छ, यहाँ cos 2a छ। सो अब मैले युज गर्न पाउने फर्मुला जम्मा तीनटा हो, sin 2a को cos 2a को र tan 2a को तीनटा फर्मुला युज गरेर मात्रै प्रुभ गर्न पाउँछु। भन्छ यहाँ त cos 2a छ, सो म cos 2a को फर्मुला युज गर्छु है त। अब cos 2a को कुन फर्मुला युज गर्ने त? तीनटा फर्मुला छ, हामीले बेसिक पढ्ने हो नि। cos स्क्वायर a माइनस sin स्क्वायर a, अर्को 2 cos स्क्वायर a माइनस 1 र अर्को 1 माइनस 2 sin स्क्वायर a। अब कुन युज गर्ने भन त ल? सर 1 माइनस 2 sin स्क्वायर a वाला हो, त्यो युज नगर्ने। यहाँ हेर हामीलाई यहाँ cos a प्रुभ गर्नुपर्ने छ हो। भन्छ cos 2a को त्यस्तो फर्मुला युज गर्नु पर्यो जसमा cos a छ। भनेपछि के युज गर्नुपर्ने रहेछ त? 2 cos स्क्वायर a माइनस 1 यो फर्मुला युज गर्नुपर्ने रहेछ। अब यहाँबाट हामीले मजाले प्रुभ गर्न सक्छौं है।
यहाँबाट तिमीहरूले cos a को भ्यालु निकाल्यो भने ठ्याक्कै प्रुभ हुन्छ कसरी त यसरी हेर cos 2a -1 यता आउँदा +1 इज इक्वल्स टु 2 cos स्क्वायर a और cos 2a +1 अब यो जुन 2 छ यतातिर त मल्टिप्लाईमा छ यो 2 त मल्टिप्लाईमा छ यता आउँदा के हुन्छ डिभाइडमा हुन्छ त्यही भएर डिभाइडेड बाइ 2 इज इक्वल्स टु cos स्क्वायर a ल अब यो स्क्वायर यतातिर आउँदा के हुन्छ त स्क्वायर आउँदा यतातिर आउँदा रुट अन्डर हुन्छ स्क्वायर यता आयो भने रुट अन्डर भयो cos 2a + 1/2 इज इक्वल्स टु cos a तर रुट यतातिर आइसकेपछि जहिले पनि रुट भयो भने जहिले पनि दुईटा भ्यालु हुन्छ त्यही भएर यहाँ हामीले प्लस माइनस लेख्नु पर्ने हुन्छ सोध्लाउ तिमीहरूले के कसरी दुईटा भ्यालु हुन्छ मानिलियौ रुट अन्डर 4 छ कति हुन्छ भन त रुट अन्डर 4 को भ्यालु 2 सर 2 हो रङ भयो क्या अब तिमीहरूको रुट अन्डर 4 को भ्यालु दुईटा हुन्छ कसरी दुईटा हुन्छ ल हेर यसरी दुईटा हुन्छ रुट अन्डर 4 भनेको 2 को स्क्वायर हो त्यस्तै और 4 भनेको -2 को स्क्वायर पनि त हो नि कि होइन Yes, sir. हो त्यही भएर यहाँबाट एन्सर आयो कति यहाँबाट एन्सर आयो 2 यहाँबाट एन्सर आयो -2 भन्नुको मतलब एउटा +2 भयो अर्को -2 भयो त्यही भएर मैले यहाँ +-2 लेख्नु पाइयो हो सो जहिले पनि रुट भन्दा अगाडि हामीले यहाँ +- लेख्छौं क्या सो त्यही +- मैले यहाँ लेखेको हो है कुरा क्लियर भयो Yes, sir. ल त्यसो भए हामीले यहाँ cos a भनेको के लेख्न मिल्ने रहेछ + रुट अन्डर cos 2a + 1/2 हो यो प्रुभ गर्नु भनेको थियो हामीले प्रुभ गर्यौं हेन्स इट इज प्रुभड कुरा बुझ्यो है ल अब अर्कोमा जाउँ अब 1 को मैले ए नम्बर गरे अब बी नम्बर तिमीले सक्छौ ठ्याक्कै त्यस्तै हो सी नम्बर हेरौँ tan a भनेको हामीले प्रुभ गर्नुपर्ने छ + रुट अन्डर 1 - cos 2a डिभाइडेड बाइ 1 + cos 2a ल यो प्रुभ गर्नुपर्ने छ अब यहाँ हामीले कुन फर्मुला युज गर्ने हामीसँग तीनटा फर्मुला छ हेर एउटा sin 2a को एउटा cos 2a को एउटा tan 2a को तीनटाको फर्मुला मात्र युज गर्न मिल्छ भनेर क्वेशनमा भनेको छ अब मैले यहाँ कुन फर्मुला युज गर्नु पर्यो हेर है यो प्रुभ गर्नको लागि Tan 2a को सर यतातिर tan a छ यतातिर cos 2a छ हो भनेपछि अब tan 2a को फर्मुला के हो त 2 tan a / 1 - tan स्क्वायर a हो तर त्यहाँ त cos त आएन हो त्यही भएर हामीले tan 2a को फर्मुला युज गर्नु हुँदैन है हामीले सर मैले भने sin 2a को सर sin 2a पनि हैन sin 2a को फर्मुला के हो 2 sin a cos a हो cos 2a त आउँदैन सो cos 2a को फर्मुला चाहिँ युज गर न cos 2a को फर्मुला के कुन युज गर्नु पर्यो ल भन मलाई अब तिमीहरुले 2 cos square - 1 सर रङ एन्सर यस यो cos 2a को फर्मुला हैन त Yes, sir. हो सर यो फर्मुला युज गर्नु पर्यो cos को त्यस्तो फर्मुला युज गर्ने जसमा tan छ अनि यो कुरा प्रुभ हुन्छ किनकि हामीलाई प्रुभ गर्नु पर्नेमा के छ एकातिर cos 2a छ अर्कोतिर tan a छ भने यो फर्मुला युज गर्यो भने हाम्रो प्रुभ हुन्छ यही हो मास्टर ट्रिक यो पहिलो स्टेप थाहा भइसकेपछि त यो प्रुभ भइहाल्छ है त्यस्तो केही गाह्रो छैन ल अब प्रुभ गरौँ यो 1 - tan स्क्वायर है यतातिर आएर मल्टिप्लाई हुन्छ हो सो मैले लेख्छु cos 2a 1 + tan square a is equals to 1 - tan square a ल अब हेर है हामीलाई निकाल्नु पर्ने छ tan a को भ्यालु हो त्यही भएर tan a कसरी आउँछ त्यो हेर्ने हो क्या हामीले tan a भएको टर्मलाई एकातिर राख्नु पर्छ पहिला ब्र्याकेट खोलौँ यहाँ cos 2a भने इन्टु 1 भनेको cos 2a + cos 2a इन्टु tan square a is equal to 1 - tan square a भनेपछि tan a को भ्यालु हामीले निकाल्नु पर्ने छ प्रुभ गर्नु पर्ने छ भनेपछि tan भएको टर्मलाई एकातिर राख्ने बाकी टर्मलाई अरूतिर लग्ने सो यो cos 2a लाई पनि म उतातिर लग्छु अनि यो tan square a लाई म यतातिर ल्याउँछु है र यो tan square a लाई यतातिर ल्याउँदा के हुन्छ -tan square a यतातिर आउँदा के हुन्छ + tan square a हुन्छ
त्यही भएर tan स्क्वायर हो प्लस यो cos 2a इन्टु tan स्क्वायर मैले यतातिर राखेँ किनकि यहाँ पनि tan छ त्यही भएर इज इक्वल टु 1। अब यो cos 2a लाई मैले उतातिर लग्छु, cos 2a लाई उतातिर लग्दा के हुन्छ माइनस cos 2a हुन्छ। कुरो क्लियर छ? ल अब कमन लिने काम हो। यो टर्म र यो टर्ममा के कुरा कमन छ? tan स्क्वायर कमन छ। tan स्क्वायर कमन ल्याऊ, कति बाँकी रहन्छ 1 प्लस cos 2a बाँकी रहन्छ इज इक्वल्स टु 1 माइनस cos 2a। ल अब यो tan स्क्वायर र यो 1 माइनस cos 2a के छ यहाँ 1 प्लस cos 2a के छ यहाँ मल्टिप्लाईमा छ। सो मैले यो 1 प्लस cos 2a लाई यतातिर लग्ने हो भने के हुन्छ त मल्टिप्लाईमा छ, उता गएर के हुन्छ डिभाइडमा हुन्छ। सो tan स्क्वायर a भनेको के भयो 1 माइनस cos 2a बाई 1 प्लस cos 2a भयो। ल अब यो त प्रुफ भइसक्यो है। अब स्क्वायरलाई यो स्क्वायरलाई मैले उतातिर लग्ने भने के हुन्छ स्क्वायर रुट हुन्छ। सो tan a भनेको के हुँदो रहेछ स्क्वायर उतातिर जाँदाखेरि स्क्वायर रुट 1 माइनस cos 2a बाई 1 प्लस cos 2a र स्क्वायर रुटको अगाडि जहिले पनि दुईटा साइन हुन्छ प्लस र माइनस। मैले अघि भर्खर भने रुट 4 को भ्यालु दुईटा हुन्छ एउटा प्लस 2 र माइनस 2 त्यही भएर हामीले प्लस माइनस यसरी राख्नु पर्ने हुन्छ। सो हेर हामीलाई यही प्रुफ गर्नु भनेको थियो क्वेसनमा tan a को भ्यालु प्लस माइनस रुट अन्डर 1 माइनस cos 2a बाई 1 प्लस cos 2a हामीले यो प्रुफ गरिसकेको छौं त्यही भएर इट इज प्रुभड है त। ल अब अर्को प्रश्नमा जाउँ। अब यहाँ मुनि अर्को cot a को भ्यालु निकाल्नु भनेको छ। यो cot a को भ्यालु पनि तिमीहरूले यही फर्मुला लगाएर निकाल्न सक्छौ है। म तिमीलाई हिन्ट दिन्छु ल। cot a को भ्यालु के छ cot स्क्वायर a माइनस 1 बाई प्लस माइनस रुट अन्डर 1 प्लस cos 2a बाई 1 माइनस cos 2a भयो। र cot a को भ्यालु यो प्रुफ गर्नुपर्ने छ। यो त एकदम सिम्पल छ है। ल अब यहाँ पनि हामीले के गर्नुपर्छ त्यो अघिकै फर्मुला एउटा हेर एकातिर cos छ अर्कोतिर cot छ। अब तिमीहरूलाई cos 2a को फर्मुला थाहा छ त cot मा थाहा छैन नि, तर तिमीहरूलाई tan मा त थाहा छ 2 tan a बाई 1 माइनस tan स्क्वायर यो फर्मुला त थाहा छ हो। अब के गर्ने अब यो tan a भनेको कति हो भन त ल tan a भनेको 1 बाई cot a हुन्छ कि हुँदैन है। sin a भनेको 1 बाई cos a के हुन्छ हुन्छ सर हुन्छ हो। त्यही भएर cos 2a भनेको 2 इन्टु 1 बाई cot a बाई 1 माइनस tan स्क्वायर भनेको 1 बाई cot स्क्वायर a हो। ल अब तिमीहरूले यहाँबाट यो प्रब्लम सल्भ गर्यो भने ठ्याक्कै तिमीहरूको यो प्रुभ हुन्छ है। यो अब तिमीहरूले गर्नुपर्ने हुन्छ, मैले तिमीहरूको लागि छोडिदिएँ। ल अब नेक्स्ट प्रब्लममा जाउँ। डी नम्बर भयो ल ई नम्बर हेरौँ है त। ई नम्बरमा के भनेको छ cot 2a भनेको cot स्क्वायर a माइनस 1 बाई 2 cot a प्रुभ गर्नुपर्ने छ। एकदम सिम्पल छ। अब यसमा हामीलाई क्वेसनमा के भनेको छ जम्मा तीनटा फर्मुला मात्रै युज गर्न पाइन्छ है। sin 2a cos 2a र tan 2a को मात्रै फर्मुला युज गर्न पाइन्छ, अरूको फर्मुला युज गर्न पाइदैन भनेर भनेको छ है क्वेसनले नै। सो अब cot 2a को यो त डाइरेक्ट फर्मुला भयो, तर यो अब यहाँ cot 2a को फर्मुला cot स्क्वायर a माइनस 1 बाई 2 cot a हामीले प्रुभ गर्नुपर्ने छ। सो अब cot 2a भनेको त के हो भने त 1 बाई tan a हो कि हैन tan 2a हो। त्यही भएर tan 2a को मैले फर्मुला युज गर्दैछु है। यहाँ इसको फर्मुला छ 2 tan a बाई 1 माइनस tan स्क्वायर a। ल अब हामीलाई cot 2a प्रुभ गर्नुपर्ने छ। सो tan 2a भनेको के हुन्छ 1 बाई cot 2a हुन्छ, which equals to
2 into tan a भनेको 1 by cot a by 1 minus tan square a भनेको by cot square a, किनकि मलाई LHS तिर पनि cot 2a चाहिएको छ, RS तिर cot square a चाहिएको छ हो। cot को टर्ममा निकाल्नु पर्छ, त्यही भएर मैले सबैलाई cot मा चेन्ज गरे। ल 1 by cot 2a भनेको कति हुन्छ त? 2 by cot a divided by मुनि एलसीएम आउँछ cot square a भनेपछि cot square a minus 1. So 1 by cot 2a equals 2 by cot a डिभाइड साइन मैले चेन्ज गरेँ मल्टिप्लाईमा मुनिको जुन यो डिनोमिनेटर छ यो रेसिप्रोकल हुन्छ cot square a minus 1 by cot square a minus 1 हैन है, cot square a by cot square a minus 1 मा चेन्ज हुन्छ रेसिप्रोकल भएपछि। सो अब यो cot square a भनेको त cot a into cot a हो। एउटा cot a र यो अर्को cot a मैले क्यान्सल गर्न पाएँ। यो बुझेको बुझेन? बुझे सर। अब त्यहाँ एउटा मात्रै cot a बाँकी रह्यो नि त यहाँ हैन? एउटा मात्रै cot a बाँकी रह्यो, माथि एउटै cot a। ल ठीक छ। और 1 by cot 2a भनेको 2 cot a by cot square a minus 1 भयो। सो अब हामीले त cot 2a को भ्यालु प्रुभ गर्नुपर्ने हो। अब cot 2a को भ्यालु निकाल्न सकिन्छ यहाँबाट? यो cot 2a यता गएर मल्टिप्लाई भयो हो। 1 equals to 2 cot a by cot square a minus 1 into cot 2a। ल अब हेर यो cot square a यहाँ डिभाइडमा छ, यता गएर यो मल्टिप्लाई हुन्छ, यो माथिको मल्टिप्लाईमा छ, यो यता आएर डिभाइडमा हुन्छ। त्यसो मैले के लेख्न पाएँ? cot square a minus 1 divided by 2 cot a is equal to cot 2a भयो। हाम्रो प्रुफ भइसक्यो है। cot 2a भनेको cot square a minus 1 by 2 cot a। हामीलाई क्वेसनमा यही प्रुफ गर्न भनेको छ है। cot 2a को भ्यालु हामीले प्रुफ गर्नु भनेको छ क्वेसनमा। cot square a minus 1 by 2 cot a। मैले यो प्रुफ गरिसके है। ल यहाँ मैले लेखिदिए प्रुफ्ड है त। अब अर्को क्वेसनमा छौं। अब 2 को जी नम्बर हेरौँ ल। cos 2a भनेको cot square a minus 1 by cot square a plus 1 हो। यो प्रुफ गर्नुपर्ने छ। ल भन अब तिमीहरूले यहाँ कुन फर्मुला युज गर्छौ भन त? सर tan 2a हो। यहाँ cos 2a को फर्मुला युज गर्नुपर्ने हुन्छ, तर के को फर्ममा? tan को फर्ममा। tan का फर्ममा सर। 1 minus tan square a by 1 plus tan square a। त्यसो भए अब हेर हामीलाई प्रुफ गर्नुपर्ने के हो? यतातिर त कट चाहिएको छ भने चाहिँ tan लाई त हामीले कटमा चेन्ज गर्न सक्छौं। चेन्ज गरौँ। cos 2a भनेको 1 minus tan square a भनेको 1 by cot square a by 1 plus tan square a भनेको 1 by cot square a भयो। और cos 2a भनेको माथि cot square a एलसीएम आयो, cot square a minus 1 divided by मुनि पनि cot square a एलसीएम आयो, cot square a square a plus 1 भनेपछि यो cot square a र यो cot square a क्यान्सल भयो। cos 2a को भ्यालु कति आएछ? cot square a minus 1 by cot square a plus 1। ल हेर त हामीलाई यही प्रुफ गर्नुपर्ने थियो नि। cos 2a को भ्यालु cot square a minus 1 by cot square a plus 1 प्रुफ भयो नि हैन? यस सर प्रुफ भइहाल्यो। ल एनी कन्फ्युजन? सर नो सर। नो सर। ल अब अर्कोमा जाउँ नि त। ल हाम्रो क्वेशन नम्बर 2 पनि हामी सकिसकेका छौं। अब क्वेशन नम्बर 3 को हामी 3-4 वटा प्रब्लम हेर्छौं, त्यसपछि आज हामी क्लास इन्ड गर्छौं।
3 मा भनेको छ प्रुभ दैट, मतलब प्रुभ गरौँ है त। अब यसको ल बी नम्बर हेरौँ, 3 को बी मा sin 2a by 1 minus cos 2a भनेको cot a हुन्छ अरे है त। अब यो कुरा हामी प्रुभ गरौँ ल। एलएचएस मैले लेख्दैछु, sin 2a by 1 minus cos 2a। sin 2a को फर्मुला बना 2 sin a into cos a। 2 sin a into cos a by 1 minus cos 2a को त तीनटा फर्मुला छ। अब कुन फर्मुला युज गर्ने, जुन युज गर्दा पनि हुन्छ। जेनरली त cos स्क्वायर a minus sin स्क्वायर a त्यो फर्मुला युज नगर हैन। अब यसमा चाहिँ 1 minus 2 sin स्क्वायर युज गर अथवा 2 cos स्क्वायर a minus 1 युज गर। पछि हामीले चेन्ज गर्नुपर्ने भइहाल्छ, पछि हामीलाई चेन्ज गर्न आइहाल्छ किनकि sin स्क्वायर a plus cos स्क्वायर a भनेको 1 हुन्छ, त्यहाँबाट हामीले चेन्ज गर्न सक्छौं। र मैले चाहिँ अहिलेको लागि सिम्पली 1 minus 2 sin स्क्वायर a वाला फर्मुला नै युज गरे। सो 2 sin a into cos a divided by 1, अब ब्रैकेट खोलौं, minus 1 sin स्क्वायर a भयो। त्यसो भए प्लस 1 र माइनस 1 क्यान्सल भयो। 2 sin a into cos a by 2 sin स्क्वायर a। ल यो 2 र यो 2 क्यान्सल भयो। यहाँ मुनि sin स्क्वायर a छ डिनोमिनेटरमा भनेको दुईटा sin हो डिनोमिनेटरमा। सो एउटा माथिको न्युमिनेटरको sin a र यो एउटा स्क्वायर मैले काट्दिए है त, एउटा sin a कट्यो भने चाहिँ कति बाँकी रह्यो, cos a by sin a बाँकी रह्यो, cos a by sin a बाँकी रह्यो। यो भनेको के हो, cot a हो। प्रुफ भयो? यस सर। यस सर। ल प्रुफ है त। के कन्फ्युजन छ सर? छैन अहिले। नो सर। ल ठीक छ। अब अर्को प्रब्लममा जाउँ। ल 1 को डी हेरौँ न त। 1 minus cos 2a by 1 plus cos 2a यो भनेको चाहिँ कति प्रुफ गर्नुपर्ने छ भन्दाखेरि हामीलाई tan स्क्वायर a प्रुफ गर्नुपर्ने छ इक्वल्स टु tan स्क्वायर a। ल अब यो प्रुफ गर। कसरी प्रुफ गर्न सकिन्छ त हेरौँ है त। 1 minus cos 2a by जहिले पनि ध्यान दिने के हामीलाई के कुरा प्रुफ गर्नुपर्ने छ त्यो कुरा ध्यान दिनुपर्छ। ल भन, अब यहाँ हामीले cos 2a को फर्मुला युज गर्नुपर्ने हुन्छ भनेर त हामीलाई थाहा छ। cos 2a को फर्मुला त युज गर्नुपर्छ, तर कुन फर्मुला मेन कुरा हो। ल भन, cos 2a को कुन फर्मुला युज गर्ने? 1 minus tan square a upon 1 plus tan square a सर। गुड। cos 2a को tan a वाला फर्मुला युज गर्नु पर्यो किनकि हामीलाई प्रुफ गर्नु पर्छ tan स्क्वायर a। सो tan a वाला फर्मुला युज गर्ने है त। 1 minus cos 2a को फर्मुला 1 minus tan स्क्वायर a by 1 plus tan स्क्वायर a divided by 1 plus cos 2a भनेको यहाँ पनि सेम 1 minus tan स्क्वायर a by 1 plus tan स्क्वायर a। ल अब माथि न्युमेरेटरमा एलसीएम ल्याऊ। 1 plus tan स्क्वायर a एलसीएम आउँछ भनेपछि 1 plus tan स्क्वायर a into 1 भनेको कति हुन्छ, 1 plus tan स्क्वायर a नै हुन्छ, माइनस 1 minus tan स्क्वायर a छ, त्यही भएर माइनस आउने बित्तिकै ब्र्याकेट दिने 1 minus tan स्क्वायर a। ल अब डिवाइडेड बाई मुनि पनि, ल अब यहाँ मुनि पनि एलसीएम के आउने रहेछ, 1 plus tan स्क्वायर नै आयो
भनेपछि 1 प्लस tan स्क्वायर नै भयो प्लस के छ यहाँ 1 माइनस tan स्क्वायर छ। यहाँ चाहिँ प्लस साइन भएर मैले ब्र्याकेट दिइनँ है त। सो अब के कुरा कट्छ हामी यहाँ हेरौँ। यो प्लस tan स्क्वायर र माइनस tan स्क्वायर यो डिनोमिनेटरमा कट्छ है। ल माथि लेखौँ है 1 प्लस tan स्क्वायर a यो पनि गर्छ है। यो के गर्छ भन्दाखेरि यो डिनोमिनेटरको 1 प्लस tan स्क्वायर ए यो डिनोमिनेटरको 1 प्लस tan स्क्वायर ए पनि क्यान्सल हुन्छ। भनेपछि 1 प्लस tan स्क्वायर ए माइनस ब्र्याकेट खोलौँ है माइनस 1 प्लस tan स्क्वायर ए बाई 1 प्लस 1 भयो। माथि प्लस 1 र माइनस 1 त क्यान्सल हुन्छ कट्छ। भनेपछि tan स्क्वायर ए प्लस tan स्क्वायर ए कति हुन्छ? सर 2 tan स्क्वायर ए 2 tan स्क्वायर ए बाई 1 प्लस 1 कति हुन्छ 2। सो यो 2 र 2 पनि क्यान्सल भयो। कति बाँकी रह्यो? tan स्क्वायर ए प्रुफ भयो सर। प्रुफ भयो नि इज इक्वल्स टु सर RHS प्रुफ्ड। ल यो प्रुफ भयो। तिमीहरूले अब यो भन्दा माथिका क्वेशन्सहरु गर्न सक्छौ है त। अब ई नम्बर र एफ नम्बर उस्तै प्रब्लम छ। ई नम्बरै गर्दिछु है त। 3 को ई नम्बर 1 माइनस tan अल्फा डिवाइडेड बाई 1 प्लस tan अल्फा इक्वल्स 1 माइनस sin 2 अल्फा बाई cos 2 अल्फा। ओ यो कुरा हामीले प्रुफ गर्नुपर्ने छ। अब हामीहरू यसमा चाहिँ एलएचएस आरएचएसबाट छौँ। अलि हामीलाई अलिक सजिलो हुन्छ आरएचएसबाट। ल 1 माइनस sin 2 बाई cos 2 अल्फा दिमागमा चाहिँ याद गर है। हामीलाई प्रुफ गर्नुपर्ने छ। 1 माइनस tan अल्फा डिवाइडेड बाई 1 प्लस tan अल्फा। ल अब सिम्पली फर्मुला युज गर्न सक्छौ। हेर है अब यसमा एउटा ट्रिक छ। यो प्रुफ गर्नको लागि एउटा ट्रिक छ। यो 1 को फर्मुला के होला भन। अब तिमीलाई कस्तो अचम्म लाग्छ है। 1 को पनि फर्मुला हुन्छ 1 को पनि फर्मुला हुन्छ। के हुन्छ ल भन ल गेस गर त। हामीले चाहिँ खासमा यो प्रुफ गर्नको लागि मिलाउनको लागि चाहिँ 1 को फर्मुला हामी युज गर्दैछौँ। हेर sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा 1 हुन्छ। यस सर। sec स्क्वायर अल्फा यस सर माइनस tan स्क्वायर पनि 1 हुन्छ। cosec स्क्वायर अल्फा माइनस cot स्क्वायर अल्फा पनि 1 हुन्छ। भन्छ तीनटा मध्ये कुन युज गर्ने त? यो युज गर्ने सुरुको युज गर्ने किनकि हामीलाई यहाँ sin र cos मा छ। त्यही भएर sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा भनेको 1 हो। माइनस अब sin 2 अल्फा भनेको के हो? फर्मुला 2 sin अल्फा इन्टु cos अल्फा बाई अब cos स्क्वायर अल्फाको पनि त फर्मुला छ। भनेपछि cos स्क्वायर अल्फाको चाहिँ कुन फर्मुला युज गर्ने? यो है। अब चाहिँ यो हामीले कहिले युज नगर्ने धेरै कम युज गर्ने फर्मुला cos स्क्वायर अल्फा माइनस sin स्क्वायर अल्फा यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यो फर्मुला युज गरिसकेपछि तिमीहरूले यहाँ प्रुफ गर्न सक्छौ है। अहिले थाहा पाउँछौ किन यो फर्मुला युज गरेको भनेर। ल अब माथि हेर sin स्क्वायर अल्फा मैले -2 sin अल्फा cos अल्फालाई बिचमा लेखेँ -2 sin अल्फा इन्टु cos अल्फा प्लस cos स्क्वायर अल्फा बाई मुनि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा हामीलाई मिल्छ। हेर त cos स्क्वायर अल्फा माइनस sin स्क्वायर अल्फा ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला मिलिरहेको छ। सो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के हो? ए प्लस बी इन्टु ए माइनस बी। त्यही भएर म लेख्दैछु ए प्लस बी र ए माइनस बी है। ल अब हेर यो माथि के कुनै फर्मुला मिलिरहेको छ। यो sin स्क्वायर अल्फा -2 sin अल्फा cos अल्फा प्लस cos स्क्वायर अल्फा यो कुनै फर्मुलामा मिले जस्तो लाग्छ तिमीहरूलाई? यस सर। कुन फर्मुला भन त? ए स्क्वायर माइनस ए माइनस बी को होल स्क्वायर सर। ओ गुड। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेपछि यो ए माइनस बी को होल स्क्वायर त्यसको फर्मुला हो।
त्यही भएर ए माइनस बी होल स्क्वायर भनेको हाम्रो के हुन्छ ए भनेको साइन अल्फा ए माइनस बी भनेको कस अल्फा यसको होल स्क्वायर डिभाइडेड बाई मुनि जस्ताको तस्तै कस अल्फा ल कस अल्फा प्लस साइन अल्फालाई म के लेख्नु साइन अल्फा प्लस कस अल्फा लेख्नु ल कस अल्फा प्लस साइन अल्फा नै लेख्छु कस अल्फा प्लस साइन अल्फा र कस अल्फा माइनस साइन अल्फा ल अब हेरौँ है त साइन अल्फा माइनस कस अल्फाको होल स्क्वायर यसलाई मैले हेर ए स्क्वायर भनेको के हो ए इन्टु ए हो त्यही भएर साइन अल्फा माइनस कस अल्फाको होल स्क्वायर भनेको के हुन्छ साइन अल्फा माइनस कस अल्फा त्यस्तै साइन अल्फा माइनस कस अल्फा लेख्न सक्छु यस सर डिभाइडेड बाई मुनि छ कस अल्फा प्लस साइन अल्फा र कस अल्फा माइनस साइन अल्फा ल अब हेर मेरो यहाँ क्यान्सल गर्न मिलिरहेको छैन है अलिकति मैले मिलाउनु पर्ने हुन्छ यो काटिन्छ है यो र यो काटिन्छ अब यहाँ मिलाउन सक्छु मैले है ल म मिलाउँदैछु मैले यो टर्मबाट -1 कमन लियो भने के हुन्छ -1 कमन लियो भने कस अल्फा माइनस साइन अल्फा लेख्न मिल्छ कि मिल्दैन मिल्छ सर मिल्छ एकचोटि मल्टिप्लाई गरेर हेर -1 इन्टु कस अल्फा भनेको माइनस कस अल्फा माइनस माइनस प्लस साइन अल्फा भनेको माइनस कस अल्फा प्लस साइन अल्फा हुन्छ त्यो भनेको साइन अल्फा माइनस कस अल्फा हो त्यो मिलिरहेको छ त्यही भएर यो गर्न मिल्छ मैले अब मैले माइनस किन कमन लिएको न्युमेरेटर र डिनोमिनेटर काट्नको लागि इन्टु यहाँबाट पनि -1 कमन लिउँ इन्टुको साइन यहाँबाट पनि मैले -1 कमन लिए यहाँ के हुन्छ कस अल्फा माइनस साइन अल्फा हुन्छ बाई के मैले मिस्टेक त गरिरहेको छैन ठिक छ है ल बाई कस अल्फा प्लस साइन अल्फा इन्टु cos अल्फा माइनस साइन अल्फा ल अब यो -1 र यो -1 मल्टिप्लाई गर्दा कति हुन्छ +1 यस सर +1 अब मल्टिप्लाईमा चाहिँ लेखिराख्नु पर्दैन +1 सिम्पली यो cos अल्फा माइनस साइन अल्फा र यो cos अल्फा माइनस साइन अल्फा पनि मैले क्यान्सल गरिदिएँ भने कति बाँकी रह्यो माथि हेर cos अल्फा माइनस साइन अल्फा बाँकी रह्यो बाई cos अल्फा प्लस साइन अल्फा ल अब चाहिँ हाम्रो प्रुफ भइसक्यो है अब हेर हामीलाई के ल्याउनु पर्ने छ 1 माइनस tan अल्फा बाई 1 प्लस tan अल्फा अब tan अल्फा आउनु पर्ने छ है 1 माइनस tan अल्फा आउनु पर्ने छ न्युमेरेटरमा याद गर न्युमेरेटरमा 1 माइनस tan अल्फा आउनु पर्ने छ बाई 1 प्लस tan अल्फा आउनु पर्ने छ अब कसरी आउँछ यहाँ 1 कसरी आउँछ यहाँ tan अल्फा कसरी आउँछ यो साइन अल्फाको ठाउँमा tan अल्फा छ cos अल्फाको ठाउँमा 1 छ यहाँ पनि त्यस्तै हेर है cos अल्फाको ठाउँमा 1 छ यो साइन अल्फाको ठाउँमा tan अल्फा छ कसरी आउँछ के दिमाग लाग्यो डिवाइडिङ यस सर न्युमेरेटर डिभाइड गर्नुपर्छ यस सर and denominator by केले गर्नु पर्यो cos अल्फाले डिभाइड गर्नु पर्यो किनकि हामीलाई सुरुमा 1 चाहिएको छ त्यही भएर cos अल्फाले डिभाइड गरौँ के हुन्छ cos अल्फा बाई cos अल्फा माइनस sin अल्फा बाई cos अल्फा भयो यो न्युमेरेटरमा मैले डाइरेक्टली छुट्याएर लेख्दिए है बाई यहाँ पनि cos अल्फा बाई cos अल्फा प्लस sin अल्फा बाई cos अल्फा भनेपछि
यो cos अल्फा क्यान्सल, यो cos अल्फा क्यान्सल। अब cos अल्फा क्यान्सल भएर कति बाँकी रहन्छ त? 0 P1 1 सर। One. 0 होइन सर। 1 हुन्छ है, कन्फ्युज नहुनु। त्यही भएर 1 माइनस sin अल्फा बाई cos अल्फा भनेको tan अल्फा बाई 1 प्लस sin अल्फा बाई cos अल्फा भनेको यो पनि tan अल्फा। यही हामीलाई प्रुभ गर्नुपर्ने थियो, इज इक्वल्स टु LHS प्रुभड। ल यो प्रब्लममा काहीँ कुनै स्टेपमा नबुझेको छ भने भन्दा हुन्छ है। सर अब बनाउँछु सर, तब म भन्न सक्छु सर प्र्याक्टिसमा। अहिले राम्रो ध्यानले हेर हैन, आफैले क्वेसन गर, अनि त्यसपछि थाहा हुन्छ कहाँ कन्फ्युजन हुन्छ भनेर। जबसम्म आफूले प्र्याक्टिस गर्दैनौ तबसम्म थाहा हुँदैन है। सर हजुर भन। सर तपाईँ कता गयो? अलिकति तल गर्नु सर, -1 बाट त्यता कमन लिनुभयो त्यता सर। हो ल, त -1 कमन लिनुभयो, अनि -1 त छँदैछ सर, अनि -1 मल्टिप्लाई भएर यो बुझाइदिनु सर। -1 कमन लिएर भन्नुभयो त भने फेरि cos x - sin x बाई cos x + sin x कसरी आइहाल्यो? यहाँ sin अल्फा माइनस cos अल्फा, मैले लेख्दैछु sin अल्फा माइनस cos अल्फा। -1 कमन लिए, के बाँकी रहन्छ यहाँ? यहाँ माइनस sin अल्फा हुन्छ, यहाँ प्लस cos अल्फा हुन्छ। यहाँसम्म क्लियर छ? यस सर। ल भनेपछि -1 कमन लिए, भित्र मैले cos अल्फालाई अगाडि लेखे, माइनस sin अल्फालाई पछाडि लेखे हो। यस सर। अब यहाँ -1 इन्टु cos अल्फा माइनस sin अल्फा भयो, त्यही कुरा मैले यहाँ लेखेँ। अनि यहाँ बिचमा मल्टिप्लाईको साइन छ है, याद गर मल्टिप्लाईको साइन छ। अनि फेरि पनि मैले त्यसरी नै कमन लिएर यहाँ -1 इन्टु cos अल्फा माइनस sin अल्फा लिए। कुरा बुझ्यो? बुझिहालेँ सर। यस सर। हो ल, त्यसरी आएको है। ल तपाईँ सर हामीलाई 9 क्लासमा मिल्नु 9 क्लासमा भेट्नुहुन्थ्यो नि सर, हामीलाई टेक्नोमेट्रीमा त्यही प्रब्लमै हुने थिएन सर। त्यही भएर बेसिकदेखि अलि राम्रो तरिकाले पढ्नुपर्छ हैन। ठिकै छ, अब आएर मेहनत गर्नुपर्छ। अब त्यतिखेर राम्ररी पढेन भने अहिले धेरै मेहनत चाहिन्छ। ल अब त्यसपछि यो एफ नम्बर पनि तिमीहरूले गर्न सक्छौ ठ्याक्कै सेम तरिकाले हो अहिले गरे जस्तै। अब जी नम्बर, ल जी नम्बर हेरौँ न त के रहेछ जी नम्बरमा फन्डा। cos थीटा बाई cos थीटा माइनस sin थीटा माइनस cos थीटा बाई cos थीटा प्लस sin थीटा भनेको tan 2 थीटा हुन्छ। यो प्रुभ गर्नुपर्ने छ है। ल हामी अब जाउँ एलएचएस तिरबाट प्रुभ गर्न जाउँ, प्रुभ हुन्छ कि हुँदैन हेरौँ है त। cos थीटा बाई cos थीटा माइनस sin थीटा माइनस cos थीटा बाई cos थीटा प्लस sin थीटा। ल अब यहाँ एलसीएम लिउँ, के आउँछ एलसीएम? cos थीटा माइनस sin थीटा, त्यस्तै cos थीटा प्लस sin थीटा आउँछ एलसीएम। ल अब मल्टिप्लाई गर्नु पर्यो न्युमरेटरमा। यहाँ cos थीटा छ, यो केसँग मल्टिप्लाई हुन्छ? यो मल्टिप्लाई हुन्छ। हेर यहाँ cos थीटा माइनस sin थीटा छ यसको डिनोमिनेटरमा। यहाँ एलसीएम छ यति, जहिले पनि एलसीएमलाई डिनोमिनेटरले डिभाइड गर्ने। कति बाँकी रहन्छ? cos थीटा प्लस sin थीटा बाँकी रहन्छ। त्यही भएर cos थीटा प्लस sin थीटाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। माइनस यहाँ cos थीटा छ, अब यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? त्यसो भए यसको डिनोमिनेटर हेर्ने अनि एलसीएम हेर्ने, एलसीएम डिभाइडेड बाई त्यसको डिनोमिनेटर गर्दाखेरि कति बाँकी रहन्छ त्यति नै लेख्नु पर्यो। अनि यहाँ cos थीटा माइनस sin थीटा बाँकी रहन्छ। त्यसो भए ल अब यसलाई सल्भ गरौँ, हाम्रो प्रुफ भइहाल्छ है, यस्तो गाह्रो छैन यो प्रब्लम। सो मल्टिप्लाई गरौँ cos स्क्वायर थीटा प्लस cos थीटा इन्टु sin थीटा माइनस cos स्क्वायर थीटा प्लस cos थीटा इन्टु sin थीटा भयो, डिभाइडेड बाई। अब मुनि हेर यो फर्मुलामा मिलिरहेको छैन। cos थीटा माइनस sin थीटा cos थीटा प्लस sin थीटा भनेको a माइनस b इन्टु a प्लस b, के को फर्मुला हो? a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो। सो a भनेको यहाँ cos थीटा छ, त्यही भएर a स्क्वायर भनेको cos स्क्वायर थीटा माइनस b स्क्वायर भनेको sin स्क्वायर थीटा।
ल अब के क्यान्सल हुन्छ क्यान्सल गरौँ के क्यान्सल हुन्छ यहाँ प्लस कस स्क्वायर थीटा छ यहाँ माइनस कस स्क्वायर थीटा छ यो क्यान्सल भयो सो अब यहाँ हेर कस थीटा प्लस साइन थीटा छ यहाँ है अब म यहाँ हाइलाइट गर्दैछु प्लस कस थीटा साइन थीटा प्लस कस थीटा साइन थीटा यो दुईटा जोड्यो भने कति हुन्छ 2 cos थीटा sin थीटा सर sin थीटा बाई यो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा के को फर्मुला हो a स्क्वायर माइनस b यो सर cos स्क्वायर थीटा को सर cos 2 थीटा को cos 2 थीटा को फर्मुला हो ल ठीक छ ल अब यहाँ पछि हेर 2 cos थीटा * sin थीटा के को फर्मुला हो सर cos अरे 2 sin थीटा सर सर sin 2 थीटा को सर sin 2 2 sin थीटा cos थीटा भन्नु र 2 cos थीटा sin थीटा भन्नु त कुरा एउटै हो यस सर त्यसो भए यसलाई हामीले sin 2 थीटा लेख्न मिल्यो डिवाइडेड बाइ cos 2 थीटा लेख्न मिल्यो sin 2 थीटा बाइ cos 2 थीटा भनेको कति हुन्छ tan 2 थीटा हुन्छ यो प्रुफ गर्नुपर्ने थियो यस सर हो ल प्रुफ भयो नि इज इक्वल्स टु RHS प्रुफ ल ल आज हामीले यो 3 को जी नम्बरसम्म सल्भ गर्यौं अब आजको क्लास हामी यही इन्ड गरौँ टाइम भइसक्यो अब नेक्स्ट क्लासमा हामी 3 को यज बाट सुरु गर्छौं 3 नम्बर 4 नम्बर हामी सकाउने प्रयास गर्छौं सकेसम्म 4 नम्बर भयो भने हामी टच गर्छौं अब क्वेशनहरु चाहिँ यसमा धेरै छ तर प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है अब यसमा चाहिँ हरेक क्वेशनहरु आउँदैन के हामीलाई हरेक क्वेशन नहुन जस्तो लाग्छ यो जब हामीले यो प्रुफ गर्ने मेन प्रुफ गर्ने कोर पार्टमा चाहिँ सो तब हरेक क्वेशन नआए जस्तो लाग्छ सो प्र्याक्टिस गर्ने फर्मुला कसरी युज गर्ने भन्ने कुरा थाहा पाउने त्यो फर्मुला कसरी युज गर्नुपर्छ भन्ने कुरा प्र्याक्टिसले नै थाहा पाइन्छ मैले तिमीहरुलाई बुझाएर बुझ्ने कुरा होइन हैन बुझाउँदाखेरि बुझे जस्तो लाग्छ तर पछि गएर त्यो फर्मुला युज गर्न आउँदैन त्यो किन भन्दाखेरि तिमीहरुको त्यो एक्सपीरियन्स नभएको है यस सर यहाँ भनिदिन्छु सर यहाँ अहिले भनिदिन्छु यस सर पछि कुनै इक्वेसनमा गएर लस्किहाल्छु अब कसरी गर्ने हो त्यस्तो हुन्छ त्यही भएर एक्सपीरियन्स इज द बेस्ट वे टु गेन नलेज भन्छ क्या एक्सपीरियन्सबाट नै बेस्ट नलेज पाइन्छ हामीले पढ्छौं सुन्छौं हैन तर एक्सपीरियन्स हामीले मेन गर्नुपर्ने हुन्छ एक्सपीरियन्स भनेकै बेस्ट नलेज हो त्यही भएर प्र्याक्टिस गरेपछि नै थाहा हुन्छ कहाँ कुन प्रब्लम युज फर्मुला युज गर्ने भनेर कसरी युज गर्ने भनेर त्यसरी तिमीहरुलाई एक्सपीरियन्स हुन्छ अनि मात्रै तिमीहरुले प्रब्लमहरु सल्भ गर्न सक्छौ ल आजलाई क्लास यति नै गरौँ सर